हामी सम्पूर्ण युट्युबरहरूलाई युट्युबमा भिडियो राख्दाखेरि सबभन्दा महत्त्वपूर्ण हामीले ट्याग कसरी राखेका हुन्छौँ त्यसमा भर पर्छ। त्यसैले ट्याग कसरी राख्ने र ट्यागहरू कहाँबाट जेनेरेट गर्ने, आउनुहोस् सुरु गरौँ। मेरो नाम हो कृष्णदेव थापा र तपाईँ हेर्दै हुनुहुन्छ डिजिटल टिम। हामीले सर्वप्रथम यहाँ टाइटल राख्यौँ। टाइटल पछि हामीले यहाँ डिस्क्रिप्सन राख्यौँ, थम्बनेल राख्यौँ। त्यसपछि हामीलाई ट्याग, यहाँ यसरी ट्याग राख्नुपर्ने हुन्छ। यो ट्याग हामीले सुरु सुरुमा धेरै थाहै हुँदैन नयाँ युट्युबरहरूलाई, सुरुमा दुईवटा चारवटा ट्यागहरू लगाउँछौँ अनि कसरी किवर्डहरू सर्च गर्छ त्यो ट्याग हामीलाई थाहा नै हुँदैन। त्यसको लागि एउटा वेबसाइट छ, त्यो वेबसाइटमा कसरी ट्याग सर्च गर्ने, आउनुहोस् सुरु गरौँ। सर्वप्रथम तपाईँले आफ्नो एउटा कुनै ब्राउजर खोल्नु होला। ब्राउजर खोलेपछि ऱ्यापिड ट्याग भन्दा छ, ऱ्यापिड TAGS, ऱ्यापिड ट्याग्स भनेर सर्च गर्नुहोस्। ऱ्यापिड ट्याग सर्च गरिसकेपछि सबभन्दा सुरुमा आउने वेबसाइटको लिङ्कलाई क्लिक गर्नुहोस्। त्यसपछि यहाँ यस्तै खालको इन्टरफेस आउँछ, यसमा क्रिएट एन एकाउन्ट भनेको छ। तपाईँले कुनै पनि एकाउन्ट क्रिएट गर्नुपर्ने, युज टुल्स फर फ्री छ, यसमा क्लिक गर्नु। यसमा क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस आउँछ। यहाँनिर तपाईँले जुन युट्युबको टाइटल राख्नु भएको छ त्यो टाइटललाई कपी गरेर यहाँ ल्याएर पेस्ट गर। मैले हाउ टु रिमुभ ग्रिन स्क्रिन सर्टकट भनेर राखेको छ, यसलाई सर्च गर्छ। यो सर्च गरिसकेपछि यहाँ अटोमेटिक ट्यागहरू यसरी आउँछ। यसलाई तपाईँले एडिट गर्न पनि सक्नुहुन्छ, यो कुन चाहिँलाई कपी गरेर लाने, नभए तपाईँले यो सबैलाई यहाँबाट कपी गर्नुहोस्। कपी गरिसकेपछि फेरि यसमा जानु युट्युब, यसलाई अहिले सबै इन्टु गरिदिएको छ, यहाँ ल्याएर पेस्ट गर्नु। ट्याग धेरै भयो, 500सम्म हुनुपर्ने, 511 भयो। यहाँ एउटा हटाइदियो, 500 मात्रै अट्छ ट्यागमा। यसरी तपाईँले सेभ गर्न सक्नुहुन्छ। हामीलाई दुई चारवटा ट्यागहरू आफैले दिमागमा आएको हुन्छ, त्यस्तो ट्यागहरू पनि राख्नु होला। र तपाईँले यहाँ आफूले एकदम कुन चाहिँ सर्च गर्छन् जस्तो लाग्छ त्यही छानेर, सबै टोटल्ली राख्नुपर्छ भन्ने पनि छैन, तपाईँले छानेर एक एकवटा पनि यहाँ राख्न सक्नुहुन्छ। र सबभन्दा एउटा कुरा, तपाईँले ट्याग राख्दाखेरि च्यानलको नाम चाहिँ अनिवार्य राख्नु होला। आफ्नो च्यानलको नाम चाहिँ अनिवार्य राखेर ट्यागलाई सेभ गरे। आजको लागि यो सानो भिडियो यति नै थियो, ट्यागहरू कसरी लगाउने। यो सबभन्दा नयाँ युट्युबरहरूलाई एकदम चाहिने विषय हो र फाइदाको कुरा पनि हो। यो भिडियो हेरेर, यो सानो भिडियो तपाईँलाई के कस्तो लाग्यो कमेन्ट गर्नु होला। लाइक साथै त्यस्तै भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब अनि साइडमा रहेको बेल आइकनलाई पनि खिच्नु होला। र तपाईँहरूको साथी कुनै युट्युबर हुनुहुन्छ भने उहाँलाई पनि यो भिडियो सेयर गरिदिनु होला। थोरै भए पनि हेल्प हुनेछ। थ्याङ्क यू। It's not a game, it's a rage thing.